नेपाल भारत सम्बन्ध धेरै बिग्रिने जानेछ र भारतले के भनेदेखि धेरै ठुलो कुनै क्षति पर्ने छ भन्ने कुरो भारतीय पक्षले महसुस गरिसकेपछि त्यहाँबाट पहिला तपाईँ देख्नुभयो यो के अस्ति भारतीय खुपिया एजेन्सीका प्रमुख सामन्त कुमार गोयलको के भनेदेखि भ्रमण त्यसपछि के भनेदेखि भारतीय सेनापति सेनापतिकै को के भनेदेखि नेपाल भ्रमण अहिले के भने भारतीय विदेश सचिवको भ्रमण बिजु पनि तपाईँ पनि विदेश सचिवको कुनै अहिले तपाईँ देख्नुभयो कि नेपाल एकीकरण गर्ने पृथ्वीनारायण शाहको कुनै भूमिमा मलाई आउँदा मलाई गौरव लागेको छ भनेर त्यसरी के हो त नि नेपालीको ने जुन कुनै ने मन मस्तिष्कमा भारतीयबाट जो भारतीय व्यवहारबाट भारतीयहरूको हस्ते नीतिबाट वरिष्ठ अधिवक्ता कार्की सर कार्यक्रममा हार्दिक स्वागत छ धन्यवाद अब अहिलेको परिस्थितिमा विगतलाई निहाल्दाखेरि कालापानीको देखिए कालापानी विवाद देखिए भारत र नेपाल बिचको सम्बन्ध साँच्चीकै भन्नुपर्दा तिक्तपूर्ण स्थितिबाट गुज्रिरहेको थियो अब अहिलेको बखतमा हेर्दाखेरि भारतको नेपालमा जुन सक्रिय भूमिका देखिरहेका छन् यसले के सङ्केत गर्छ सर भारतको दौडधुप किन चलिरहेको होला यति बेला नेपालमा नेपाल, नेपाल र भारतको जुन सम्बन्ध जसो उताप चढावबाट गुज्रिएको छ कहिले धेरै तिक्तता हुने कहिले सामान्य हुने कहिले के भने सुमधुर पनि हुने यस्तो स्थिति देखा परेको छ र नेपाल भारत सम्बन्ध बिग्रिनुको पछाडि नेपालभन्दा बढी भारतीय पक्ष जिम्मेवार रहेको देखिन्छ भारतीय के भने कारणले त्यो पनि कारण के हो भने खास गरेर भारतीयहरू नेपालको सार्वचसता भौगोलिक अखण्डता स्वतन्त्रता नेपाली जनताको जो राष्ट्रिय स्वाभिमान छ त्यो राष्ट्रिय स्वयंमानप्रति उनीहरूले देखाएको अनुदारवादी नीति त्यसको सम्मान नगर्ने भारतीय प्रवृत्तिले गर्दाखेरि के भने जसो नेपाल भारत सम्बन्ध बिग्रिने गरेको छ यो पछिल्लो स्थितिमा के भने जस्तो लिम्पिया लिम्पियाद्वारा कालो पानी र लिपु लेक यो सुगौली सन्धिले जुन महाकाली नदीलाई एउटा सीमा रेखा के अरे सीमा नदी अथवा महाकाली सिङ्गो महाकाली र महाकाली के भनेदेखि पूर्वको जुन जमिन हो जो नेपालको हो भनेर के तोकेको स्थिति थियो र महाकालीदेखि पश्चिमतिरको भूभाग मात्रै भारतको भनेर छुट्याएर तय गरेको थियो स्थिति थियो तर भारत को भने को थी। थी। के भनेदेखि उन्नाइस सय बैसठीको भारत चिन युद्धको समयमा जहाँ के भनेदेखि भारतीय सेनाहरू आएर के भने त्यहाँ अस्थायी रूपमा के बसेको थियो त्यसलाई निरन्तर के बसिरहेको स्थिति थियो र यो विवाद चाहिँ के भने त्यो नेपालको भूमि त्यो के अरे जुन भारतीयहरूले नेपालको भूमिमा बसिरहेको विषयमा चाहिँ वार्ताद्वारा यसलाई सुल्झाउने भनेर भारतले के अरे भन्दै आएको थियो अनि यो मन्त्री स्तरीय पनि कुराहरूमा प्रधानमन्त्री स्तरमा पनि धेरै कुरा उठे सचिव स्तरमा पनि धेरै कुराहरू उठे तर यो लकडाउनको बेलामा कोरोना कोभिडको कोभिडको के अरे महामारीको जुन समय चाहिँ भारतले के गर्यो भने एकतर्फी रूपमा नेपाललाई थाहा जानकारी नदिकन नेपाललाई हेपेर हेफा प्रवृत्तिले यही बेला के भनेदेखि गऱ्यो भने गरेको गरे हुन्छ भन्ने किसिमको एउटा दुराशयपूर्ण नियतले के गर्यो भने बाटो के भन्दा उद्घाटन गर्यो बाटो बनायो त्यसपछि नेपाल भारत सम्बन्ध बेसरी पनि बिग्रिएर किन गएको हो अब त्यसपछि नेपाली जनताहरू पनि के अरे धेरै भारतीय के भनेदेखि सरकारप्रति आक्रोशित भए आन्दोलन भए नेपालको के भने सरकार भयो त्यसपछि सबै सबैको पार्टीहरू पनि अब निर्णय गर्नुपर्ने बाध्य भयो जसले गर्दाखेरि नक्सा के भनेदेखि प्रकाशित भयो संसदको के भनेदेखि सम्पूर्ण राष्ट्रिय सहमतिको आधारमा के हो लिम्बिया धुरा कालो पार्ने लिपुलेको हाम्रो भूमि हो भनेर निसेना छापकोमा संशोधन गर्ने काम पनि किन भयो र यो स्थिति भइसकेपछि के भने भारतले चाहिँ के भारत गर्यो भने नेपालले त्यो गर्नुको साथै नक्सामा समावेश गर्नुको साथै भारतसँग वार्ताको लागि धेरैपल्ट के भने प्रयास गर्यो नेपालले ने धेरैपल्ट के भने वार्ताको लागि अनुरोध गर्यो तर के भने भारतीय पक्ष के भनेदेखि वार्ताको लागि के भने तयार भएन उल्टै के हो भने नेपालमाथि के भने अनुचित के नै लान्छना लगाउने दखादेखि लिएर नेपाल विरोधी के भने अभियान सञ्चालन गर्ने भारतीय के भनेदेखि सरकारको त्यस्तो किसिमको नेपाल प्रतिको के भने अनुदारवादी व्यवहार भारतीय पक्षबाट के अरे भइरहेको थियो यसले गर्दाखेरि के भयो त भन्दा हिजो के भने यो संविधान जारी गर्ने बेलामा भारतले लगाएको नाकाबन्दी त्यसबाट पनि नेपालमा के भनेदेखि भारतीय शासकहरू नेपालको सारवंशाता भौगोलिक अखण्डता नेपाली जनताको के भनेदेखि राष्ट्रिय जो स्वाभिमान भयो त्यसो कदर गर्दैन भनेर यहाँ भारत विरोधी के भने भावनाहरू के भन्ने बेसरी के भड्केर गएको स्थिति थियो र त्यसपछि त यो के अरे कालो पानी लिम्पियाधुरा लिपुलेकको विवादले त यहाँ के भनेदेखि भारत विरोधी भावना धेरै के भनेदेखि बढेर के भनेदेखि गयो तर पनि अझै यो विषयलाई त भारतले त मूलभूत रूपमा लिएको छैन नि त त्यो पछि हट्ने स्थिति उत्पन्न उत्तन्न म त्यही भन्दैछु त्यस के हो भने धेरै यहाँ भारत विरोधी बुगो त्यसपछि भारतले एउटा के भारतहरूको सधैँभरि नेपालको एउटा प्रतिनिधि के हो भने साम दाम दम भेट भने भन्छ नि त्यो नीति नेपालप्रति उसले किन अवलोकन गर्दै आएको छ पहिलो कुरा के गर्ने यदि के हो त भने काबुवा लिनको लागि बेसरीको नै हप्काउने दपकाउने दण्डको नीति लिने अनि यी भित्रका राजनीतिक शक्तिहरूलाई केही झगडा लगाउने त्यहाँ विवाद सिर्जना गर्ने भारतले पहिला चाहिँ के हो भनेदेखि हप्काउने दबकाउने नीति किन अवलोकन गर्यो तर नेपालले आफ्नो ठाउँबाट पछि हटेन किन पछि हट्यो आम जनता चाहिँ लिम्बियाधुरा कालो पानी लिपुलेक नेपालको हो भनेर के भने पाहाड जस्तो उभिएको अवस्थामा सरकार पनि त भाग्न सक्ने अवस्था भएन नि भयो भइसकेपछि के हो त अब अहिले त्यहाँ आएर अब पनि नेपाललाई फेरि नफकाउने हो भने नेपालको नै ने भारतद्वारा धेरैको नि टाढा पनि पुग्नेछ त्यति बेला नेपाललाई फेरि फर्काएर लिएर आउन सक्ने अवस्था हुँदैन त्यो नेपालीको मनमस्तिष्कमा जो गहिरो चोट पुगेको छ त्यो चोटमा मलम लगाउनको लागि अहिलेको नै भारतीय पक्ष एकदमको नै दौडधुप गरिरहेको स्थिति पनि छ यही कारणले गर्दाखेरि आफ्नै कारणले नेपाल भारत जुन सम्बन्ध जो, जो बिग्रिएको थियो त्यसलाई फेरि सुमधुर पुनर्जीवन दिनको लागि फेरि सुमधुर बनाउनको लागि अथवा नेपालमा भा भा भड्किएको भारत विरोधी जो भावना छ त्यसलाई किन कम गर्नको लागि अहिले भारतीय पक्षबाट यी सबै लगातार दौडधुप के अरे सुरुवात भए जस्तो मलाई तर नेपालको भूमि जसरी भारतले हडपेर कालोपानी लिपुलेख र लिम्पियाद्वारा आफ्नो भूगोलमा समावेश गरेको छ त्योबाट ब्याकअप नहुँदै त भारत र नेपाल बिचको सम्बन्ध सुमधुर होला र सर त्यो सम्भव छैन अब अहिले चाहिँ खास गरेर के भने यो लिम्पियाद्वारा कालो पानी र लिपुलेख छ नेपाल भारत सम्बन्धको लागि भारतीय पक्षको लागि घाँटीमा अड्किएको हड्डी जस्तो भएको छ निल्न पनि नसक्ने उकल्न पनि नसक्ने र त्यो विषयमा त्यो भूमिको विषयमा एउटा के भनेदेखि भारतले सकारात्मक निर्णय त्यो भूमि नेपालको हो भनेर मान् नमानिदिएको स्थितिमा नेपाली जनताहरूमा के जो भारत विरोधी जो भावना छ त्यो के अरे साम्य हुन सक्ने अवस्था छैन त्यस कारण अब भारतको अगाडि पनि एउटा के भन्ने बडो एउटा कठोर प्रश्न अगाडि उभिएको छ लिम्पियाधुरा कालो पार्ने लिपुलेक जो नेपालको भूमि हो नेपाललाई फिर्ता गरेर त्यहाँ रहेका आफ्ना सेनाहरू फिर्ता गरेर नेपालसँग के भनेदेखि सुमधुर सम्बन्ध बनाउने कि नेपालसँगको के अरे सम्बन्ध यस्तै चिसो बनाइराख्ने दुइटा मध्ये एउटा के भनेदेखि रोज्नु पर्ने बाध्यात्मक स्थिति पनि कहिले के भने भारत समक्ष के भने आएको गर्ने स्थिति के भने छ अब यो चाहिँ भावी दिनहरूमा अब भारतीय पक्ष कसरी अगाडि आउँछ त्यसमा नै नेपाल भारत सम्बन्ध कसरी अगाडि बढ्छ त्यसमा के निर्भर गर्छ अब यति बेला चिनको सक्रियता पनि वात्त बढेको छ सर चिनका राष्ट्रपतिका विशेष दूतको नेपाल भ्रमण भइसकेको छ भोलिलाई भनौँ न भोलि उहाँको आगमन हुँदैछ यस सँगसँगै भारत र चिनको बढ्दो सक्रियता र नेपालको अबको राजनीति मोड कतातिर होला अब यो त कस्तो छ भने जस्तो चिनियाहरूको नेपाल नेपाल नीति चिनियाहरूले प्रायजसो नेपालको आन्तरिक राजनीतिमा उनीहरूको नै हस्तक्षेप गर्दैनन् भारतको जस्तो नेपालको राजनीतिमा माइक्रो म्यानेजमेन्टको कुनै नीति उनीहरूले अवलोकन गरेका छन् चिनियाहरूको एउटै इन्ट्रेस्ट छ नि नेपाली भूमि प्रयोग गरेर चिनको के भनेदेखि एउटा कमजोर अवस्थामा रहेको तिब्बतको सुरक्षामा थेट प्र नपुगोस् भन्ने हो जति बेला नेपालको भूमि कुनै कुनै अन्य के भनेदेखि शक्तिहरूले प्रयोग गरेर तिब्बतको सुरक्षामा के भनेदेखि फेट पुर्याउँछन् अथवा असर पुर्याउँछन् त्यति बेला के हो भने चिन के भने सक्रिय के हुने गरेको छ अब अहिले के आयो भने अहिले भारत र चिनको जुन सम्बन्ध छ यो के भने दोकलाम काण्ड भयो त्यसपछि लद्दाख काण्डबाट उनीहरूको सम्बन्ध धेरै के नै बिग्रिएको अवस्था छ र चिनको आगमन सँगसँगै के म त्यही भन्दैछु त्यो के भनेदेखि सम्बन्ध के भने अहिले एकदम के भने बिग्रिएको के भनेदेखि अवस्था छ फेरि चिनीहरू के भने भारतीयहरूले आफ्नो नेपाल नीति ने लिएर के भनेदेखि अलिक बढी नै के भनेदेखि यहाँ आफ्नो चलखेल गरे भने पनि अलिकति आँखा चिम्लिने गरेको जस्तो देखिन्छ तर भारतीयहरूले अमेरिकन लगायतका पश्चिमीहरूको रणनीति ल्याएर नेपाललाई एउटा सामरिक अखाडा बनाउने आए भने चाहिँ त्यति बेला भारत चिन अलिक आक्रोशित हुने गरेको उत्तेजित हुने गरेको हुन्छ अब अहिले के, के हो भने भारत अहिले अमेरिकाको सामरिक रणनीतिको एउटा के हिस्सेदार भन्न किन पुगेको छ पुगेको हुनाले अहिले के भनेदेखि भारत पनि आफ्नो स्वतन्त्र नेपाल नीति होइन अमेरिकन के भनेदेखि गेम प्लान रोड म्याप लिएर नेपालमा आएको छ आएको हुनाले यसबाट चाहिँ भा चिनले एउटा के महसुस गरे जस्तो देखिन्छ भने नेपाली भूमि प्रयोग गरेर चिनको सुरक्षामाथि के अरे थेट अथवा के सुरक्षामा प्रतिकूल असर पुर्याउने के भनेदेखि षड्यन्त्र हुँदैछ भन्ने किसिमको उनीहरूले महसुस गरेको हुना भनेपछि भारत र अमेरिकाको मोर्चाबन्दीमा चिन घेर्ने रणनीति बुन्दै त छैनन् भन्ने हिसाबले भएर नेपाल प्रवेश त्यस भएको हुनाले अनि त्यसपछि के भनेदेखि अब अहिले तपाईँ देख्नुहुन्छ के भने यहाँ राजदूतले भेटेको विभिन्न कुराहरू त तपाईँलाई किन आएकै छ अब अहिले जो के अरे चिनियाँ रक्षा मन्त्रीको जुन नेपालमा अहिले के भनेदेखि भोलि के अरे भिजिट हुँदैछ नि त्यसको पछाडि के हो भने राष्ट्रपति पछिको एउटा शक्तिशाली चिनिया अधिकारी हो त्यो लेभलको अधिकारी किन नेपालमा आए भन्नुको अर्थ नेपाली भूमिलाई प्रयोग गरेर चिनको विरुद्ध जो प्रयोग गर्ने खतरनाक षड्यन्त्र जो अमेरिकाको जुन एउटा के गेम प्लान हो त्यो गेम प्लानलाई सहीको भूमिका त्यसलाई कानमा बोक्दिने काम भारतीयहरूले के भने गरेको हुनाले अब चिनले पनि के अरे त्यसलाई निष्फल गर्नको लागि आफ्नो के भने सुरक्षा आफ्नो देशको सुरक्षालाई विशेष प्राथमिक दिनको लागि यो चिनिया रक्षा मन्त्रीको नेपाल भ्रमण भयो जस्तो लाग्छ मलाई त्यसले भारतको कुनै रणनीतिहरू निस्थेज विफल पार्ने योजना अनुसार उनी आएका हुनु एकदम सही कुरा है अमेरिका लगायतका पश्चिमाहरूकोहरू र जुन भारतीयहरूले जोइन्ट नेपाल नीति ने त्यो भएको हुनाले के भने अहिले के भने चिनियाहरू पनि के भनेदेखि आफ्नो नेपालको भूमि प्रयोग गरेर चिनको विरुद्धमा जुन के भने गतिविधिलाई जो तीव्रता दिने जो षड्यन्त्र भइरहेको छ त्यसलाई चिर्नको लागि नै अहिले चिनियाँ रक्षा मन्त्रीको नेपालको के भनेदेखि भ्रमणको अब यसले के एउटा त भनेदेखि अब यसले एउटा देखाएको छ कि अहिले नेपाल अहिले के भनेदेखि शक्ति राष्ट्रहरू छिमेकी राष्ट्रहरूको बिचमा मात्रै होइन होइन रणभूमि हुन सक्छ अब अहिले के हो भने दुइटा किने छिमेकी चिन र किने भारत अनि अमेरिका लगायतका पश्चिमी राष्ट्र यहाँ त्रिकोणात्मक एउटा के, के नै सामरिक अखडा नेपालको नै ने, बन्दै जाने सम्भावना एकदम बढेर के नै गएको छ र यो स्थितिमा यस्तो किसिमका शक्तिशाली राष्ट्रहरूको बिचको द्वन्द्वको भूमि नेपाल बन्यो भने नेपालले त्यो धान्न सक्दैन त्यस कारण अहिले नेपालको तर्फबाट विचार पुर्याउनु पर्ने कुरा के हो भने कि नेपाली भूमि प्रयोग गरेर चिनको सुरक्षामा खतरा गर्नको लागि पनि ने, नेपालले गर्ने कसैलाई त्यो के भने स्पेस दिनु हुँदैन त्यस्तै गरेर भारत के भारतको विरुद्धमा नेपाली भूमि प्रयोग गर्न पनि कुनै कन्यादेखि अन्य शक्तिहरूलाई के भने दिनु हुँदैन र यसरी त्यसैले त नेपाल पहिला पृथ्वीनारायण शाहले अलिकले के भनेको थियो नि यो दुई ढुङ्गाको तरुण हो यसलाई बडो होसियारपूर्वक नै के भने देशको स्वतन्त्रता सार्वभौमसत्ता भौगोलिक अखण्डता बचाउनुपर्छ भन्ने पृथ्वीनारायणको के भने हिजो के अरे जुन महावाणी थियो नि त्यो त्यसै भनेको होइन नि के त्यस कारण के भने नेपालले आफ्नो स्वतन्त्रता बचाउनको लागि राष्ट्रिय हितलाई के भने संरक्षण गर्नको लागि बडो संवेदनशील भएर आफ्नो के भने अगाडि बढ्नुपर्ने समय आउँदैछ यदि यो कुरामा नेपाल चुक्यो भने नेपालले के भने जस्तो के अफगानिस्तानको नियति भोग्नुपर्ने सिरियाको नियति भोग्नुपर्ने अथवा हिराकको नियति भोग्नुपर्ने अवस्था पनि आउन पनि सक्छ त्यस कारण अहिले नेपालको केही समय यता जहाँ शक्ति राष्ट्रहरूको चलखेल नेपाली भूमिमा जसरी पनि बढेर गएको छ यो धेरै नै चिन्ताजनक कुरा हो हस् समय विचारको लागि हार्दिक आभार धन्यवाद